Namaste, good evening, and welcome to my presentation. It's me, Sabina Nilpande, a second semester veterinary student from AFU Rampur Chitwan, and today's presenter. I am very glad to present something from Versa. And feedbacks will be highly appreciated. And before going to the topic, what I want to assure you is to give full attention because of the topic. And without doing delay, let's go to the presentation. So my topic is body condition scores. हामीलाई वर्डबाट नै थाहा हुन्छ कि वाट इज बडी कन्डिसन भन्दाखेरि हाम्रो बडी अथवा यसको कुनै पार्ट्सको अवस्था र त्यही बडी कन्डिसनको आधारमा नै हामीले स्कोर एसाइन गर्नेछौँ र त्यसैलाई चाहिँ बडी कन्डिसन स्कोर भन्दछौँ. अब वाट एक्चुली इज बडी कन्डिसन स्कोरिङ भन्दाखेरि यो चाहिँ एउटा इम्पोर्टेन्ट म्यानेजमेन्ट टुल हो अथवा यस्तो मेथड हो जसले चाहिँ हामीले कुनै पनि एनिमलको मोटाइपन अथवा कतिको पातलो छ भन्ने कुरा चाहिँ थाहा पाउँछौँ. त्यो चाहिँ बडी रिजर्भ्सको आधारमा अथवा फ्याट एक्युमुलेसनको आधारमा. र यो चाहिँ एक्चुली न्युमेरिकल रेटिङ सिस्टम हो जुन चाहिँ हामीले चाहिँ फ्याट एक्युमुलेसनको आधारमा चाहिँ स्कोरिङ गर्दछौँ. त्यसै गरी यो चाहिँ सब्जेक्टिभ मेथड हो किनकि यो इभ्यालुएटर्स अनुसार चाहिँ अलिअलि धेरै थोरै चाहिँ फरक नै पर्न सक्छ. र यो मेथड चाहिँ पहिलोचोटि डेभलप गरेको चाहिँ फर्ग्युसन एट अलबाट हो 1994 अब हामीले स्कोरिङ गर्ने त भन्यौँ तर हामीले कसरी स्कोरिङ गर्ने त भन्दाखेरि यसको सर्टेन रेन्ज हुन्छ. यसको आइदर 5-point स्केल नै युज हुन्छ र 9-point स्केल पनि युज गर्न सकिन्छ. जेनरली यो कन्ट्री अनुसार फरक पर्न सक्छ. लाइक युएसमा धेरै जस्तो 9-point स्केल युज गरेको देखिन्छ तर जेनरली भन्दाखेरि चाहिँ लार्ज एनिमल लाइक हर्समा चाहिँ 9-point स्केल युज गरिन्छ भने 5-point स्केल चाहिँ अलि साना एनिमलहरूमा. तर क्याटलमा चाहिँ दुइटै मेथड एप्लाई गर्न सकिन्छ. तर आज हामीले चाहिँ डेरी क्याटलको लागि चाहिँ 5-point स्केल युज गर्नेछौँ त्यसैलाई फोकस गर्नेछौँ. र यहाँ हामीले हेर्न सक्छौँ टेबलमा यसको रेन्जिङ चाहिँ 0.25 इन्क्रिमेन्टबाट भएको छ सबैमा. र यसमा चाहिँ हामीले 3 चाहिँ आइडियल मान्ने गर्दछौँ. त्यसै गरी यो 3 नै सबै हुन्छ भन्ने छैन त्यसकारण यो चाहिँ 2-4 हुँदाखेरि ठिक मानिन्छ. र हामीले यहाँ टेबलमा देख्न सक्छौँ 2 तलतिर चाहिँ एकदम एक्सट्रिम हुन्छ. त्यसै गरी 4 माथि पनि एकदम एक्सट्रिम हुन्छ. एउटा बडी पातलो भएर एक्सट्रिम हुन्छ एउटा पनि बडी मोटो भएर एक्सट्रिम हुन्छ. र 1 चाहिँ लास्ट एक्सट्रिमली स्किन्ड हो भने 5 चाहिँ लास्ट एक्सट्रिमली फ्याट हो. ल अब हामीले स्कोरिङ गर्दै गर्दाखेरि चाहिँ कुन पार्टलाई युज गर्ने त भन्दाखेरि हामीले डेरिकामा चाहिँ मेन चाहिँ पेल्भिक एरिया र लोइनलाई फोकस गर्छौँ. हामीले फिगरमा हेर्न सकिन्छ के छन् भन्दाखेरि पिन्स, थर्ल, हुक्स अनि पछाडिबाट हेर्दा चाहिँ सर्ट रिप्स, सेक्रल लिगामेन्ट अनि टेल हेड लिगामेन्ट. अब हामीले कहिले स्कोर गर्ने त भन्दाखेरि चाहिँ जेनरली एउटा प्रोडक्सन इयरको चाहिँ 3 गरिन्छ. ती हुन् एउटा फल प्रेग्नेन्सी चेक अर स्टार्ट अफ विन्टर फिडिङ सिजन. त्यति बेला चाहिँ अप्टिमम स्कोर 3 हुनुपर्दछ. त्यसै गरी काल्बिङमा चाहिँ म्याचर काउसको चाहिँ अप्टिमम स्कोर 3 हुनुपर्दछ भने फर्स्ट काफ पेपरको चाहिँ 2.5 भए पनि हुन्छ. र अर्को छ 30 बिफोर ब्रिडिङ सिजन. ब्रिडिङ सिजन सुरु हुनभन्दा अगाडि चाहिँ हामीले स्कोरिङ गर्नु आवश्यक हुन्छ जसले गर्दाखेरि हामीले पछिलाई मेन्टेन गर्न सकिन्छ. र यसको लागि चाहिँ फिमेललाई अप्टिमम स्कोर 2.5 हुन्छ. यो हामीले यतिचोटि नै गर्नुपर्छ भन्ने त हुन्न है. जति धेरै गर्यो त्यति म्यानेज हुन्छ. स्पेसल्ली अब ल्याक्टेसनमा पनि गर्न सकिन्छ अनि सर्भिस टाइममा नि गर्न सकिन्छ. र ल्याक्टेसनको कुरा गर्ने हो भने चाहिँ यसमा एउटा स्पेसल कुरा छ. यो फर्स्ट फिगरमा देखिएको छ कि बडी इनर्जी रिजर्भ लगायत मिल्क प्रोडक्सन, ड्राई म्याटर इन्टेक र फेटल ग्रोथको भेरिएसन चाहिँ मन्थली अर्ली ल्याक्टेसनदेखि ड्राई पिरियडसम्म कतिको
वेरिएसन हुन्छ भनेर चाहिँ हामीले यो फिगरमा देख्न सक्छौँ. स्पेसल्ली चाहिँ हामीले बढी इनर्जी रिजल्टको कुरा गर्दा चाहिँ अर्ली ल्याक्टेसनतिर चाहिँ यसको बडी कन्डिसन फल भएको देखिन्छ. यो चाहिँ के कारणले हो भन्दा चाहिँ त्यति बेला चाहिँ यिनीहरू नेगेटिभ इनर्जी ब्यालेन्समा गएको हुन्छन् जति बेला तिनीहरूको बडी वेट लस हुन्छ, किन भन्दा तिनीहरूले त्यति बेला आफ्नो फ्याट रिजर्भ युज गर्छन्. र तलतिर चाहिँ हामीले यहाँ त्यही अनुसार चाहिँ डिजायर्ड बडी कन्डिसन स्कोर देख्न सकिन्छ. र अझै तलको फिगरमा चाहिँ तिनीहरूको कसरी चेन्ज हुन्छ त बडी कन्डिसन ल्याक्टेसनको बेलामा भन्ने देख्न सकिन्छ. अब हामीले कसरी मेजर गर्ने त भिसिएस, हामी चाहिँ अब मेन पार्टमा गइरहेका छौँ. सरी, वाइ टु मेजर भिसिएस, हामीलाई चाहिँ भिसिएस किन चाहिन्छ त भन्दाखेरि क्रिटिकल एक्जामिनेसन अफ न्युट्रिसनल स्टाटस अफ बर्ड. हामीले कुनै पनि एनिमलको न्युट्रिसनल स्टाटस कस्तो छ त भनेर एक्जामिन गर्न सक्छौँ. र यो सबै लिङ्क्ड हुन्छ. र त्यो थाहा पाइसकेपछि चाहिँ हामीले तिनीहरूको रेसनमा कसरी चेन्ज ल्याउने, तिनीहरूलाई म्यानेज गर्न कसरी रेसनहरू मिलाउने भन्ने कुरा थाहा पाउन सकिन्छ. र यो हामीले म्यानेज गर्दै गयौँ भने चाहिँ यसको के के कुरा इम्प्रुभ हुन्छ भन्दाखेरि चाहिँ फर्टिलिटी, सर्भाइभल, ग्रोथ रेट, रोबस्टनेस आदिहरू, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छन्. त्यसै गरी मिनिमाइज रिप्रोडक्टिभ प्रब्लम्स. रिप्रोडक्टिभ प्रब्लम्सहरू कस्तो हुनसक्छ भन्दाखेरि चाहिँ एभर्सन, काल्भिङ प्रब्लम्स, त्यस्तै गरी डिफिकल्टी इन काल्भिङ. अर्को चाहिँ मेन्टेन गर्न सक्यो भने चाहिँ मेटाबोलिक डिसअर्डरहरू पनि मिनिमाइज गर्न सकिन्छ, जस्तै केटोसिस, फ्याटी लिभर सिन्ड्रोम एसेट्रा. र अर्को मेन इम्पोर्टेन्ट पोइन्ट छ जुन यो चाहिँ म्याक्सिमाइज प्रोडक्टिभिटी. यो हामीले सल्भ गर्नुको उद्देश्य चाहिँ हामीले प्रोडक्टिभिटी बढाउन हो. यो मेजर गरेर हामीले मेन्टेन गर्न सक्यो भने चाहिँ यसको प्रोडक्टिभिटी त्यही बिसिएसमा नै डिपेन्ड हुन्छ. हाउ टु बडी कन्डिसन स्कोर, यो चाहिँ मेन कुरा हो आजको. हामीले त्योभन्दा अगाडि चाहिँ एनाटोमिकल एरियाजहरू हेर्नुपर्ने हुन्छ. साइड भ्यूबाट हेर्दाखेरि चाहिँ पिन्स, हुक्स, थर्ल अनि सर्ट रिब्स. र अनि रियर भ्यूबाट हेर्दाखेरि चाहिँ अझै क्लियर हुन्छ, त्यो हो पिन्स, हुक्स, थर्ल, सर्ट रिब्स, सेक्रल लिगामेन्ट अनि टेल हेड लिगामेन्ट. यो चाहिँ हामीले याद गरेर राख्नुपर्ने हुन्छ. र अब हामीले थ्रीलाई आइडियल स्कोर मानेछौँ भनेपछि हामीले यसैलाई मध्यनजर गर्दै त्योभन्दा धेरै हो कि त्योभन्दा थोरै त्यही अनुसार हामीले स्कोरिङ गर्नेछौँ. त्यसको लागि चाहिँ हामीलाई पहिलो कुरा चाहिँ थ्रीभन्दा बढी हो कि कम हो त्यो चाहिँ थाहा पाउनु पर्ने हुन्छ. त्यसको लागि चाहिँ हामीले के हेर्छौँ भन्दा हुक्स एन्ड पिन्सको एङ्गल, थर्डलाई चाहिँ रिफरेन्स पोइन्ट मानेर. हामीले सुरुको फिगरमा हेर्न सक्छौँ, सुरुको चाहिँ भी छ. भी भएपछि स्कोर चाहिँ थ्री अथवा लेस देन थ्री हुन्छ. त्यसै गरी तलको फिगरमा यु जस्तो देखिन्छ, त्यस कारण त्यो चाहिँ मोर देन थ्री भन्ने थाहा पाउन सकिन्छ. र फेरि पनि यो भी र युमा कन्फ्युजन छ भने चाहिँ पछाडिबाट हेरिन्छ. र त्यही कुरा हुक्स र पिन्स चाहिँ सार्प अथवा एङ्गुलर छ भने चाहिँ त्यो थ्री आर लेस हुन्छ. र फेरि यता राउन्डेड छ भने चाहिँ त्यो एभव थ्री हुन्छ. अब हामीले अझै प्र्याक्टिस गरौँ है त. सुरुको क्लियरली के देखिन्छ, भी. र सेकेन्डको नि भी छ. त्यसै गरी थर्डको चाहिँ अलि बढी कन्डिसन छ, यसमा चाहिँ यु देखिन्छ. त्यसरी फोर्थमा चाहिँ भी छ. अब यो चाहिँ सुरुको कुन हो भनेर चाहिँ प्लिज च्याट बक्समा लेखिदिनु होला, सकेसम्म छिटो लेखिदिनु होला च्याट बक्समा. यो कुन एङ्गल होला त यो सुरुको फिगरको. ओके, धेरैबाट भी आएको छ, यो क्लियरली भी नै छ. त्यसै गरी सेकेन्डको पनि च्याट बक्समा लेखिदिनु होला. सेकेन्डको चाहिँ यु रहेको छ है. ओके, धेरैले मिलाउनु भएको छ. र अब चाहिँ हामी भी एङ्गल जसबाट थाहा हुन्छ थ्री आर लेस, त्यही भएर थ्री आर लेसवाला बाटोमा जान्छौँ है हामी. अब हामीले थ्री हो कि लेस हो भनेर थाहा पाउनलाई चाहिँ हुक्सतिर हेर्छौँ. हुक्स राउन्ड छ कि एङ्गुलर छ, सुरुमा राउन्ड छ. राउन्ड हुन्छ हुँदा चाहिँ भिसिएस 3.0. त्यसै गरी एङ्गुलर हुक्स छ भने 2.75 आर लेस. र अब 2.75 हो कि कम हो भनेर थाहा पाउनु चाहिँ हामीले फेरि प्याडमा हेर्छौँ. प्याडमा चाहिँ हामीले अहिले चाहिँ हेर्ने मात्रै काम गर्छौँ है. प्याडहरू कस्तो छ,
सरी पिन्स पैडेड छ भने चाहिँ त्यो 2.75 हुन्छ। त्यसगरी पिन चाहिँ अलि हार्डी वाला छ भने चाहिँ त्यो बिलो 2.75 हुन्छ। अब जाउँ 2.5 आर लेसमा। त्यसको लागि चाहिँ अब हामीले बल्ल छाम्छौँ पिन्सलाई। छाम्दाखेरि चाहिँ फ्याट प्याड कस्तो हुन्छ, पाल्पेबल छ भने पिसिएस 2.5 भयो। त्यसै गरी त्यो अलि लेस फ्याट कभर, खासै फ्याट कभर थाहा पाएन भने चाहिँ त्यो बिलो 2.5। अब चाहिँ हामी लेस देन 2.5, यसको लागि चाहिँ हामीले अलिक फरक अङ्गहरू हेर्छौँ, त्यो भनेको रिब्स एन्ड स्पाइन। मेन चाहिँ यसमा स्पाइनको कति डिस्टेन्समा रिब्सहरू देखिन्छ भन्ने हुन्छ। त्यसको लागि चाहिँ सुरुको हेरौँ, यो चाहिँ हाफ अफ द स्पाइन चाहिँ रिब्स भिजिबल छ, यसमा चाहिँ 2.25 स्कोर हुन्छ। त्यसै गरी सेकेन्ड पिक्चरमा चाहिँ 3/4 डिस्टेन्स छ त्यो देखिएको छ, त्यसलाई चाहिँ 2.0। अब फर लेस देन 2.0, 2.0 भन्दा कम भनिसकेपछि हाम्रो एकदम एक्सट्रिमली थिन छ भन्ने बुझिसकेछौँ। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यो डिस्टेन्स चाहिँ स्पाइनको 3/4 भन्दा अझै बढी हुन्छ। त्यसै गरी सबै कुरा प्रोमिनेन्ट देखिन्छन्, पुरै हड्डीका चुच्चा चुच्ची सबै देखिन्छ, जस्तै फिगरमा देख्न सक्नुहुन्छ। अब चाहिँ हामी 3 भन्दा कम भ्यायौँ, अब 3 भन्दा माथि जाउँ। 3 भन्दा माथि जानलाई चाहिँ हामीले यु एङ्गल पत्ता लगाएका थियौँ। अब यु एङ्गल छ होइन, अब त्यसको त्योभन्दा कति बढियो भनेर थाहा पाउनलाई चाहिँ हामीले टेलर र सेक्रल लिगामेन्ट हेर्छौँ। अब टेलर लिगामेन्ट सुरुमा हेरौँ, सुरुमा सेक्रल लिगामेन्ट नि देखियो, टेलर पनि देखियो भने चाहिँ त्यसको 3.25 हुन्छ। त्यसै गरी सेकेन्ड फिगरमा चाहिँ सेक्रल भिजिबल त छ, तर टेलर चाहिँ अलि बेयरली भिजिबल छ, अलि गाह्रो भयो हेर्न भने त चाहिँ 3.5 स्कोर हुन्छ। त्यसै गरी यो पिक्चरमा चाहिँ सेक्रल चाहिँ अलि बेयरली भिजिबल छ, तर टेलर चाहिँ भिजिबलै छैन, यस्तो अवस्थामा चाहिँ 3.75 हुन्छ। अनि अर्को चाहिँ बोथ लिगामेन्ट्स नट भिजिबल, दुइटै एकदम सपक्क ढाकेको अवस्था छ भने त्यस्तो बेलामा चाहिँ 4 अथवा बढी हुन्छ। त्यो थाहा पाउनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि फेरि थर्ल, हुक्स, पिन्च र सर्ट रिप्स हेर्छौँ। त्यसको लागि चाहिँ सुरुमा थर्ल हेर्छौँ। थर्लको थर्ल भनेको एरिया बिट्विन हुक्स एन्ड पिन्च हो। थर्ल फ्ल्याट छ र टिप्स अफ सर्ट रिप्स चाहिँ भिजिबल छ भन्छ, त्यो ठ्याक्कै 4 हुन्छ। त्यसै गरी सेकेन्ड पिक्चरमा चाहिँ थर्ल फ्ल्याट छँदैछ, तर टिप्स अफ सर्ट रिप्स चाहिँ अलिक बेयरली भिजिबल छ भने त्यस्तो केसमा चाहिँ 4.25 स्कोर हुन्छ। अब जाउँ, यसमा चाहिँ थर्ल फ्ल्याट छ, टिप्स अफ सर्ट रिप्स भिजिबल छैन र पिन्स पनि भिजिबल छैन भने चाहिँ त्यो 4.5 हुन्छ। त्यसै गरी लास्ट पिक्चरमा चाहिँ त्यही माथि हुक्स पनि भिजिबल छैन, अरू सबै उस्तै तर त्यसमा हुक्स पनि भिजिबल छैन भने चाहिँ त्यो चाहिँ 4.75 भयो। अब हामी 5 जाँदैछौँ, जुन भनेको एकदम हाइएस्ट स्कोर हो। 5 भन्ने बित्तिकै हामीलाई एक्सट्रिमली फ्याट छ भन्ने थाहा छँदैछ। यस्तोमा कस्तो हुन्छ भन्दाखेरि अल बोनी प्रोमिनेन्स वेल राउन्डेड एन्ड फ्याट कभर्ड, र कुनै पनि बोनहरू भिजिबल हुनन्, एकदम मजाले ढाकिएको हुन्छ, एकदम बाक्लो हुन्छ। र यसको अझै डिटेलिङमा जानुको लागि चाहिँ हामीसँग बोडी कन्डिसन स्कोरिङ चार्ट हुन्छ। अब हामीले सर्टली भन्नुपर्दा है त, अब हामीलाई सबै स्टेपहरू याद नहुन सक्छ होइन, स्पेसल्ली फार्मर्सहरूलाई बुझाउनको लागि चाहिँ हामीले यो मेथड एप्लाई गर्न सक्छौँ। हाम्रो गोल चाहिँ 2.5 देखि 3 पार्नेमा हुन्छ। त्यसको लागि चाहिँ हामीले सर्ट रिप, टेल हेड र पिन बोन्स हेर्छौँ फ्याट कभरको लागि। त्यसमा चाहिँ हामीले सर्ट रिप्सलाई छाम्दाखेरि चाहिँ अलिकति प्रेसरले मात्रै थाहा पाउँछौँ, तर त्यसलाई इन्डिभिजुअली काउन्ट गर्न चाहिँ मिल्दैन त्यस्तो बेलामा। र फ्याट कभर चाहिँ टेल हेड लिगामेन्ट र पिन बोन्समा इभिडेन्ट हुन्छ अथवा क्लियर हुन्छ। त्यसको बार त्यस्तो भयो भने चाहिँ त्यो ठिकै भन्ने थाहा हुन्छ। र अब जाउँ प्रोज अथवा यसको फाइदा कस्तो हुन्छ त भन्दाखेरि, यो एकदम पर्फर्म गर्न सजिलो छ, त्यस्तो स्पेसल मेथड अप्नाउनु पर्दैन, र यसबाट हामीले डिफ्रेन्ट बडी एरियाजलाई कनेक्सन गर्न सक्छौँ। अर्को चाहिँ यो एकदम सस्तो हो, त्यसै गरी यो भिजुअल्ली भन्दा चाहिँ एक्युरेट हुन्छ। हुन त यसमा हामीले भिजुअल्ली नै हेरिन्छ, तर हामीले पाल्पेसन पनि गर्ने भएको भएर अझै बढी एक्युरेट हुन्छ, किनकि भिजुअल्ली मात्र चाहिँ जति ट्रेन्ड इभ्यालुएटर्सहरू पनि झुकिन सक्ने अवस्था हुन्छ, स्पेसल्ली विन्टरमा, जति बेला यिनीहरूको बडी चाहिँ पुरै फरले ढाकिएको हुन्छ। अर्को चाहिँ क्यान बी डन एनिवेयर, जहाँ पनि गर्न सकिन्छ, र यो एकदम लेस टाइम कन्ज्युमिङ छ। अब जाउँ कोन्सतर्फ। ल अब यसको विशेषता भनौँ कि कमजोरी, तर यो चाहिँ हामीले सबक्युटेनियस फ्याटको आधारमा मात्र स्कोरिङ गर्छौँ। र अर्को छ, अघि नै पनि मैले भनिसकेँ, हाम्रो इभ्यालुएटर्सहरू बिचमा चाहिँ विवाद आउन सक्छ भन्नाले
धेरै डिफरेन्स नभए पनि अलिकति यताउति हुनसक्छ किनकि यो सब्जेक्टिभ हो। र अर्को छ यसलाई धेरै फ्याक्टरले इफेक्ट पनि गर्न सक्छ, जस्तै प्रेग्नेन्ट अवस्थामा मसल मास कति छ अनि गट फिल अथवा इन्टर्नल्ली कस्तो छ त्यसको बडी कम्पोजिसन अनि कोट लेन्थ। त्यसै गरी अनकम्पेरेबल स्कोर बिट्विन डिफरेन्ट ब्रिड्स एन्ड बडी टाइप्स, भन्नुको मतलब ब्रिड र बडी टाइप अनुसार पनि यिनीहरूको स्कोरलाई चाहिँ उस्तै गरी कम्पेयर गर्न चाहिँ नसकिन पनि सक्छ। ओके, अब हाम्रो इन्टेन्सन भनेको चाहिँ लो विसिएसलाई कसरी मेन्टेन गर्ने त, त्यसको उपायहरू। ड्राफ्ट आउट अ पोर्सन अफ हर्ड भनेको हामीले लार्ज मासमा गाई पालिरहेका छौँ भने त्यहाँ लो विशेष अथवा हाई विशेष दुइटै भएको पाइन सकिन्छ। त्यस्तो बेलामा चाहिँ लो विशेष भएकोलाई छुट्टै ल्याएर तिनीहरूको छुट्टै कम्पिटिसन गराउने। अर्को छ रिड्युस मिल्किङ, हामीले एकदम थिन अथवा एकदम लो विशेष भएको क्याटल छ भने त्यसलाई चाहिँ मिल्किङ गर्न बिस्तारै रिड्युस गर्नुपर्छ, किनकि तिनीहरूले मिल्किङ गरिराख्दाखेरि तिनीहरूको बडीले इनर्जी रिजर्भ गर्न पाउँदैन। र सप्लिमेन्ट देयर नर्मल फिड, तिनीहरूलाई दिनदिनै एउटै खानेकुराहरू मात्रै खुवाउँदाखेरि चाहिँ तिनीहरूको विशेष मेन्टेन नहुन पनि सक्छ, त्यस कारणले चाहिँ एक्स्ट्रा न्युट्रिटियस कुराहरू पनि दिनुपर्छ। तर हामीले कस्तो टाइपको छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ, जस्तै टर्निप बल्स हुन्छ है, त्यो एकदम न्युट्रिटियस त हुन्छ तर यसले गर्दा चाहिँ तिनीहरूको बडी वेट लस हुने सम्भावना हुन्छ, त्यस कारण हामीले त्यो कुरा पनि ख्याल गर्नुपर्छ। र अर्को ट्राई काउज अफ एकर्डिङ टु बिसिएस एन्ड काल्भिङ डेट, यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि काल्भिङ डेट आउनुभन्दा अगाडि चाहिँ कम्तीमा एक महिना अगाडि चाहिँ तिनीहरूलाई ड्राई अफ गर्नुपर्छ, नत्र भने तिनीहरूको बडी टिस्यू रिपेयर हुन पाउँदैन ल्याक्टेसनको टाइममा। स्पेसल्ली अझै लो विसिएस भएको छ भने चाहिँ अझै अगाडिदेखि चाहिँ तिनीहरूलाई ड्राई अफ गर्नुपर्छ। र हामी प्रेजेन्टेसनको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ, यिनीहरू चाहिँ मेरो रिफरेन्सहरू रहेको छ एन्ड थ्याङ्क यू फर लिसनिङ। र अन्त्यमा के कुरा भन्न चाहन्छु भन्दाखेरि पहिला धेरैलाई थाहा नभएको पनि हुनसक्छ, अब चाहिँ उहाँहरू सबैले कतै बाटामा गाउँघरमा गोठमा गाईहरू देख्नु भने पक्का पनि ख्याल गर्नुहुनेछ भन्ने आशा गर्दछु। थ्याङ्क यू।